नमस्कार, स्टार न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। मुस्ताङको काखोलामा आएको बाढीले मुक्ति क्षेत्र गाउँपालिकाका 31 घर बगायो। सप्तकोशीमा पानीको बहाव 34 वर्ष यताकै उच्च। शारदा ब्यारेजमा आवत जावतमा रोक। प्रधानमन्त्री दाहालले मन्त्री परिषद हेरफेर गर्दै जनमतकी अनिता देवी शाह सामान्य प्रशासन मन्त्री बन्दै। संसद बैठक बस्दै उच्च स्तरीय समिति र गृहमन्त्रीको राजीनामामा एमालेको अडान बने कायमै। कांग्रेस संसदीय दलको बैठक आज पनि जारी। सुनकाण्डबारे निर्णय हुने महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्दै बैठक आजै समापन गरिने। र इरानको धार्मिक स्थलमा गोली प्रहार हुँदा 1 जनाको मृत्यु, 8 जना घाइते। अब समाचार विस्तारमा। केही दिनदेखि परेको अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशका विभिन्न स्थानमा क्षति पुर्याएको छ। मुस्ताङको काखोलामा बाढी आउँदा मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका 31 घर बगाएको छ भने बहाव बढेसँगै सप्तकोशी ब्यारेजको 56वटा ढोका खोलिएको छ। यसैगरी महाकाली नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको छ। एक रिपोर्ट। मुस्ताङको काखोलामा बाढी आउँदा बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीका 31 घर बगाएको छ। लगातारको वर्षापछि आइतबार राति काखोलामा लेदोसहित आएको बाढीले कागबेनीका 31 घर पूर्ण रूपमा क्षति भएका हुन्। बाढीले इलाका प्रहरी कार्यालय काखोलाको भवन र विभिन्न संस्थाका भवनमा पनि क्षति पुर्याएको छ। त्यस्तै जोमसोम कोरला सडकको निर्माणाधीन मोटरेबल पुल, मान्छे हिँड्ने पुल, 2 गाडी र 3 विद्युतका पोल समेत बगाएको छ। पक्की पुल बगाउँदा अप्पर मुस्ताङसँगको सम्पर्क समेत टुटेको छ भने मानिसहरूलाई पहिले सुरक्षित स्थानमा लगिएका कारण मानवीय क्षति भने हुन पाएको छैन। अहिले 3वटै सुरक्षा निकायका 70 जना उद्धार टोली र स्थानीयहरू उद्धारमा जुटेका छन्। यता पहाडी जिल्लामा भारी वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव 34 वर्ष यताकै उच्च भएको छ। पानीको बहाव उच्च भएपछि अहिले सप्तकोशी ब्यारेजको 56वटा ढोका खोलिएको छ। पानीको बहाव अहिले 4,52,000 क्युसेक प्रति सेकेन्ड रहेको छ। त्यसैगरी सुदूरपश्चिमको महाकाली नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको छ। लगातारको वर्षापछि नदीमा पानीको बहाव बढेर 1 लाख क्युसेक नागेपछि आइतबार साँझदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। शारदा ब्यारेजमा बिहान 8 बजे पानीको सतह करिब 1,72,000 क्युसेक मापन गरिएको छ। यता केही दिनदेखि लगातार परेको अविरल वर्षापछि खसेको पहिरोले बेनीघाट आरुघाट सडक खण्ड अवरुद्ध भएको छ। यो सडक खण्ड अन्तर्गत पर्ने गोर्खाको गण्डकी गाउँपालिका 4 ढाबेमा रहेको डिपा पहरो भन्ने ठाउँमा आइतबार बेलुकी पख पहिरो खसेको हो। त्यसैगरी नारायणी नदीमा पनि पानीको बहाव बढेपछि नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोका खोलिएको छ। ब्यारेजमा पानीको बहाव उच्च भएपछि नेपाल र भारततर्फका सबै ढोका खोलिएको हो। पानीको सतह खतरा नजिक पुगेपछि नेपाल र भारततर्फ रहेका ब्यारेजका 3600वटा ढोका खोलिएको बताइएको छ। यता आज हिजो अस्तिको जस्तो अति ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले जनाएका छन्। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको असर कम हुँदै गएकोले हिजो अस्तिको जस्तो आज ठूलो वर्षाको सम्भावना नरहेको मौसमविद बिनु महर्जनले जानकारी दिए।
तर मनसुन सक्रिय रहेकाले आज पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने उनको भनाइ छ। अति ठूलो वर्षाको सम्भावना नरहे पनि बाढी पहिरोको जोखिम भने कायमै रहेकोले उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह छ। हिजो अस्तिकै पानीले जमिन गलिसकेको र नदीमा पानीको सतह बढिरहेकाले हल्कादेखि मध्यम वर्षा हुँदा पनि बाढी पहिरोको जोखिम हुने भएकोले सावधानी अपनाउन आग्रह गरिएको हो। अहिले देशभरको मौसम सामान्यदेखि पूर्ण बदली छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा भइरहेको छ। गैराती, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। यी क्षेत्र भई बहने कुर्मा, मोहना, खुटिया, दोधा, चौदर लगायतका ठूला तथा साना नदीमा आकस्मिक बाढीको जोखिम रहेकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। नदी तटीय क्षेत्रमा तथा डुबान भइरहेका होचा क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद फेरबदल गर्दै हुनुहुन्छ। जनमत पार्टीलाई सरकारमा सहभागी बनाउनका लागि प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्न लाग्नु भएको हो। हाल 25 सदस्यीय मन्त्री परिषद रहेकोले एकजना मन्त्रीलाई फिर्ता बोलाएर उहाँले जनमतलाई सरकारमा सहभागी बनाउन लाग्नु भएको हो। जनमतलाई सरकारमा सहभागी गराउन माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरिसकेको छ। मोदीको ठाउँमा अब जनमतकी अनिता देवी शाह मन्त्री हुनेछन्। साथै उहाँले आजै शपथ लिने तयारी समेत छ। यसअघि पनि जनमतका एक मन्त्री सहित सरकारमा सहभागी भएको थियो। जनमतका अब्दुल खान खानेपानी मन्त्री बन्नु भएको थियो, तर रोजेको मन्त्रालय नपाएको भन्दै जनमतले उहाँलाई फिर्ता बोलाएको थियो। प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे बस्ने गरी तय भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने लगायत विभिन्न 8वटा कार्यसूची रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार संसद अवरुद्ध गर्दा लामो समयदेखि बैठकका कार्यसूचीमा अगाडि बढ्न सकेको छैन। एमाले 100 किलो सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। हिजो मात्रै पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले उच्चस्तरीय समिति र गृहमन्त्रीको राजीनामा एमालेको अडान रहेको स्पष्ट पार्नु भएको छ। वर्तमान गठबन्धन सरकार स्टन र भ्रमपूर्ण प्रचारमा लागेको आरोप प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगाएको छ। वर्तमान गठबन्धनको सरकार बनेसँगै मुलुक राजनीतिक विकृति, संवैधानिक प्रावधानमाथि हस्तक्षेप, आर्थिक सङ्कट, आन्तरिक मामिलामा बाहिरी हस्तक्षेप, समाजमा अराजकता बढ्दै गएको समेत एमालेको ठहर छ। एक रिपोर्ट। वर्तमान सरकार स्टन र भ्रमपूर्ण प्रचारमा लागेको आरोप एमाले लगाएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा एमाले सरकारले निष्पक्ष ढङ्गले काम नगरेको भन्दै स्टन र भ्रमपूर्ण प्रचारमा लागेको टिप्पणी गरेको हो। सुन तस्करी प्रकरणमा सरकार जरासम्म पुग्नुको साटो टुप्पो टुप्पोमा मात्रै हेरेर बसेको निष्कर्ष समेत एमाले निकालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार सुशासन र जनताप्रति उत्तरदायी हुनुको साटो प्रतिशोधपूर्ण राजनीति गर्दै स्टनमा रमाएको बताएका छन्। इलेक्ट्रिक सिगरेटको भेषमा सुन तस्करीको विषयमा नाम जोडिएका केही व्यक्तिमाथि सोधपुछ समेत नगरिएकोमा ओलीको असन्तुष्टि थियो। सो प्रकरणमा मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरालाई संकेत गर्दै ओलीले कुनै गिरोहसँग लगातार 234 पटकसम्म संवाद कसरी हुन्छ, त्यो पनि 1-2 दिनका बीचमै, यो पनि फेयर छ? यसरी देश चल्छ? यो पनि शासन प्रशासन चलाउने तरिका हो भन्ने प्रश्न गरे। सरकारको अयोग्यता, नालायकपन वा लाचारी के हो? सुन तस्करीमा सरकारको संलग्नता छैन भने किन तर्सिन्छ? हामीले आफ्ना कार्यकर्ता राखेर होइन, न्यायिक छानबिन भनेका छौं भन्दै उनले बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्ने पार्टीको अडान यथावत रहेको बताए। यो मासको दाल त्यही पनि फलामको कराईमा पकाएको कालो हुँदैन, कालो छ यसमा। त्यसकारण यो आजको घटनाको मात्रै कुरा होइन,
अहिले रोकिया छ सुन तस्करी। 100 केजीमा 33 पल्ट आयो, एक पल्टको समातियो। 33 अरबको कारोबार भएछ, 1 अरब समातिएछ। त्यो एउटा आइटममा एक ठाउँमा भयो, त्यति एउटा आइटम देखाएर देश सारा घुमाएको छ। साथै ओलीले गृहमन्त्री राजीनामा नदिएर संसदको रोस्टममा जानु अनौठो भएको बताएका छन्। सुन तस्करी प्रकरणले गृहमन्त्रीको असफलता देखाइरहेकाले राजीनामा दिनुको विकल्प नभएको ओलीको भनाइ छ। साथै ओलीले राजीनामा दिन प्रधानमन्त्रीलाई समेत सुझाएका छन्। प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको। साथै अध्यक्ष ओलीले पार्टीभित्र समस्या ल्याउन सकिन्छ कि भनेर कोसिसहरू भइरहेको समेत टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउने प्रयास भइरहेको चर्चा चलेकै बेला ओलीले भण्डारी पार्टीका सबै नेताहरूको आदरणीय व्यक्ति भएको बताए। पार्टीका नेताहरूले भण्डारीलाई भेट्नु नौलो कुरा नभएको भन्दै ओलीले उहाँलाई एमालेका नेताहरूले भेट गरेको कुरालाई थप मलजल गर्न आवश्यक नरहेको समेत उल्लेख गरे। राष्ट्रपति भएर एउटा आदरणीय व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र त्यसो भएर हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरै होइन। विष्णु पौडेलजीले मात्रै होइन, मैले पनि कुरा गरेको छु, अरूले पनि कुरा गर्नुभएको छ। संसदमा प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष उठेर होहल्ला गर्ने, बोल्नै नदिने गरेको देशको शासकीय प्रशासकीय संरचनामा प्रहार भइरहेकोमा एमालेको चिन्ता रहेको, तर सरकारमा जान कुनै रुचि नभएको ओलीको भनाइ छ। साथै देशको अर्थतन्त्र सरकारकै कारणले ध्वस्त भएको आरोप समेत ओलीले लगाएका छन्। यसको अर्थ हामीले हेरेका छैनौँ भनेपछि सरकारले जे गरे पनि ढुक्क रहेछ नि भन्ने कुरा नचल्ने भन्दै यसरी मुलुकलाई अप्ठ्यारोमा पार्न नहुने ओलीको बुझाइ छ। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेपाली कांग्रेस संसदीय दलको बैठक आज पनि बस्दैछ। गत शुक्रबारदेखि जारी बैठकमा आइतबारसम्म 50 जना सांसदहरूले आफ्नो धारणा राखेका छन्। बाँकी सांसदहरूले आज धारणा राख्ने र कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सांसदहरूको धारणा राखिसकेपछि महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्दै बैठक सकिने बताइएको छ। बैठकमा समसामयिक राजनीतिक विषयका साथै सांसद सुनिल शर्मा पक्राउ प्रकरणदेखि सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा छलफल भइरहेको छ। सुन तस्करीको अनुसन्धान र कांग्रेस सांसद सुनिल शर्माको पक्राउको विषयलाई लिएर नेपाली कांग्रेसमा दुई धार देखिएको छ। संस्थापन पक्षका नेताहरू सरकारको बचाउसँगै छानबिन समितिको औचित्य नहुने बताएका छन् भने इतर समूहले छानबिनका लागि समिति गठन गर्नुपर्ने भन्दै प्रचण्ड नेतृत्वको सरकारले गरेका सबै कामको अपजस बोक्न कांग्रेस तयार नहुने बताएका छन्। यो सँगै कांग्रेसमा दुई मत स्पष्ट देखिएको हो। एक रिपोर्ट। सुन तस्करीको अनुसन्धानमा छानबिन समिति बनाउनु पर्ने र सांसद सुनिल शर्मा पक्राउको विषयलाई लिएर नेपाली कांग्रेसभित्र मतभेद सिर्जना भएको छ। खासगरी समिति गठनमा संस्थापन इतर समूहले जोड दिँदै प्रधानमन्त्रीले गरेका कामको अपजस कांग्रेसले बोक्न नसक्ने र सांसद शर्मालाई प्रतिशोधपूर्ण तरिकाले पक्राउ गरिएको बताएको छ। अर्कोतर्फ संस्थापन पक्षले भने यसको बचाउ गरेको छ। खासगरी नक्कली सर्टिफिकेटमा सीआईबीले पक्राउ गरेर अदालतको आदेशसँगै रिहा भएका कांग्रेस सांसद सुनिल शर्मा आइतबार बिहान मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेसँगै कांग्रेसभित्र हलचल नै पैदा भयो। संस्थापन पक्षले सांसद शर्मा ओली शरणमा पुगेर वर्तमान गठबन्धन भत्काउनु पर्ने विषय उठाउनु मर्यादा विपरीत रहेको भन्दै पार्टीको नीति र विधिभन्दा बाहिर जानेलाई सचेत गराउनु पर्ने बताए। नेपाली कांग्रेसका प्रवक्ता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शर्माप्रति इंकित गर्दै पार्टी सदस्य भएपछि सबै अनुशासनमा बस्नुपर्ने बताएका छन्। संसदीय दलमा अनुशासन र मर्यादाबारे प्रश्न उठेको भन्दै उनले सबैलाई पार्टीको नियम लाग्ने बताए। अर्थमन्त्री डाक्टर महतले सुन तस्करीमा आफ्नो संलग्नता प्रमाण ल्याउन चुनौती समेत दिएका छन्। यदि कसैले प्रमाणित गरेमा पदमा नबस्ने उनको भनाइ छ। साथै डाक्टर महतले पार्टीकै सांसदहरूले आफूलाई लक्षित गरेर सुनकाण्डमा मुछ्न खोजेको भन्दै यदि यो विषयमा आफ्नो संलग्नता रहेको पुष्टि गरे एकैछिन पनि अर्थमन्त्रीको कुर्सीमा नबस्ने उद्घोष समेत गरे। म माथि त्यस्तो लान्छना लाग्यो, तैपनि मैले चाहिँ जथाभावी बोल्नु किन मेरो चाहिँ त्यो तल्लो तहमा म चाहिँ झर्न चाहन्छु। संसारले बुझिसकेको छ, तर प्रतिशोधपूर्ण तरिकाबाट कसैले पनि कुनै पनि संरचनाले
कुनै पनि संरचनाले त्यो किसिमबाट प्रस्तुत हुनु हुँदैन। दोषी छ भने, प्रमाण छ भने त्यो आधारमा आउनुपर्छ। त्यसको जुन प्रक्रिया त्यही हिसाबले आउनुपर्छ। र अहिले टाइमिङका कारणले पनि मान्छेहरूले त्यो प्रश्न उठाएको हो। अब त्यो के आधारमा कसरी त्यो छानबिन गर्ने निकायले चाहिँ त्यो निष्कर्षमा पुग्यो, उहाँहरू नै जान्नु होला। सुनिल शर्माले आफूलाई सपोर्ट गर्नेहरूलाई भेट्ने क्रममा केपी ओलीलाई भेट्न गएको स्पष्ट पारेका छन्। आफ्नो बारेमा सभापति महामन्त्री शेखर कोइराला लगायतका नेताहरूले बोलेको भन्दै अर्थमन्त्रीको राजीनामा मागबाट पछि हट्न सकिए पनि गृहमन्त्रीको राजीनामाको अडान नछाड्ने बताएका छन्। कि जनताले हामीलाई कुरी गर्ने अवस्था छ कि छैन, किनभने भन्सारको चिफ अर्थमन्त्री होइन, त्यहाँको चाहिँ सबै संरचनाको संयन्त्रको चाहिँ पुलिसको चिफ चाहिँ, सुरक्षाको चिफ चाहिँ गृहमन्त्री, अनि हामीले थाहा छैन भन्दाखेरि जनताले पत्याउँछ भनेर यो कुरा मैले निर्धक्कताका साथ भित्र पनि राख्छु, बाहिर पनि राख्छु। यो मेरो आवाज जारी रहन्छ। त्यसैगरी कांग्रेसका अर्का सांसद डाक्टर शेखर कोइरालाले कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले आपत्तिजनक र बोल्नै नमिल्ने अभिव्यक्ति दिन थालेको भन्दै नेतृत्वको धारणा के हो भनेर प्रश्न उठाएका छन्। प्रधानमन्त्री प्रचण्डले माओवादीलाई भोट दिनुस्, जिताउनुस्, जातीय राज्य हामी दिन्छौं भन्दै भन्नु आपत्तिजनक रहेको भन्दै कांग्रेसले खेद प्रकट गर्न सक्नुपर्ने कोइरालाको भनाइ छ। सरकारका गलत कामको अपजस कांग्रेसले बोक्न नसक्ने भन्दै उनले सुन तस्करीमा प्रधानमन्त्रीकै संलग्नताको कुरा उठ्दा कांग्रेस चुप लाग्न नहुने बताएका छन्। अर्का कांग्रेस सांसद प्रदीप पौडेलले पनि चर्चित भ्रष्टाचार प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने बताएका छन्। सरकारले उच्चस्तरीय समिति गठन गर्न नचाहेको उल्लेख गर्दै पौडेलले त्यसो भए प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थनमा कांग्रेसले पुनर्विचार गर्नुपर्ने धारणा राखे। त्यसैले अब राजनीतिक नेतृत्वको संलग्नता छ छैन यो भन्दा अगाडि भन्न सकिँदैन थियो, तर अब छानबिनमा धेरै उत्साह नदेखाएको कारणले राजनीतिक नेतृत्वमाथि पनि शङ्का गर्नुपर्ने स्थिति बनेको छ। आज 3 हप्ता भइसक्यो, भरिया मात्रै समातेको छ, भारी बोकाउनेलाई किन समातिएन आजसम्म? त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पर्यो नि त। त्यसकारण चाहिँ भारी बोकाउने को हुन् आजसम्म एकजना पनि किन समातिँदैन? त्यसकारण यो चाहिँ गम्भीर विषय हो। हङकङ सरकारलाई पत्र लेख्नुपर्छ, हाम्रो नेता शेखर कोइरालाले भन्नुभयो, त्यो काम किन गरिँदैन? बाह्य नेक्ससहरू जे हुन् त्यो नेक्ससहरूसँग यसको बारेमा सरकारले के हो, कसरी भयो भन्ने बारेमा सोधखोज किन गर्दैन? बैठकमा बोल्ने अधिकांश सांसदहरूले सुन तस्करी प्रकरण, वर्तमान सरकारका काम कारबाही, कांग्रेसबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले खेलेको र खेल्नुपर्ने भूमिकाका साथै आफ्ना सांसद सुनिल शर्मालाई पक्राउ गर्नुको उद्देश्य र यसले निम्ताएका अनेक प्रश्नमाथि आफ्ना धारणा राखेका थिए। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति राम सहाय प्रसाद यादव आजबाट उत्तरी छिमेकी मुलुक चीनको भ्रमणमा निस्किनु हुने भएको छ। उपराष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक वैदेशिक यात्रामा निस्कन लाग्नुभएका यादवले जनवादी गणतन्त्र चीनको साताव्यापी भ्रमण गर्ने कार्यतालिका छ। चीनको कुनमिङमा आयोजना हुने 7औं चीन दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन कुनमिन आयात निर्यात मेलामा विशेष अतिथिको रूपमा उहाँ चीन भ्रमण जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार उपराष्ट्रपति यादव आगामी साउन 31 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुने उक्त मेलामा सहभागी हुनुहुनेछ। दिउँसो 4:25 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चीन प्रस्थान गर्ने उपराष्ट्रपति यादवको टोलीमा धर्मपत्नी चम्पादेवी यादव, उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटी, स्वकीय उपसचिव शत्रुघ्न यादव, निजी चिकित्सक विक्रम सिलवाल र सेनानी रत्नबहादुर श्रेष्ठ, सहसेनानी भीमसेन देवकोटा लगायत रहने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।
सरकारले इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्नेलाई नियन्त्रणमा लिने भएको छ। नयाँ राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गर्दै सरकारले इन्टरनेटको प्रयोगमा संवेदनशील हुन आग्रह गर्दै इन्टरनेट र सामाजिक सञ्जाल प्रयोगमा भ्रामक जानकारी सम्प्रेषणलाई नियन्त्रण गर्ने नीति लिएको हो। के छ त साइबर सुरक्षा नीति 2080 मा? एक रिपोर्ट। सामाजिक सञ्जालको दुरुपयोगलाई कडाई गर्ने साइबर सुरक्षा नीति 2080 लाई सरकारले सार्वजनिक गरेको छ। सामाजिक सञ्जालमा हुने भ्रामक जानकारी, हिंसा, भेदभाव, अश्लीलता फैलाउने कार्यको बन्देज लगाउँदै सरकारले नयाँ राष्ट्रिय साइबर सुरक्षा नीति सार्वजनिक गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तयार पारेको उक्त नीति गत साउन 23 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृति नै गरिसकेको छ। नेपालमा पहिलो पटक साइबर सुरक्षा नीति जारी भएपछि अब साइबर सुरक्षा ऐन र राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने बाटो समेत खुलेको छ। उक्त नीतिको रणनीति 10 मा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने, घृणा वा दोष फैलाउने, अनलाइन उत्पीडन र साइबर बुलिङ गर्ने, सामाजिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने किसिमका डिजिटल सामग्रीको सम्प्रेषणलाई निषेध गर्ने उल्लेख छ। त्यस्तै इन्टरनेट तथा सामाजिक सञ्जालको प्रयोग गरी भ्रामक जानकारी सम्प्रेषण गर्ने, महिला, बालबालिका वा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिका विरुद्ध लक्षित अनलाइन सेवाहरू, विभिन्न प्रकारका हिंसा एवं भेदभावलाई निषेध एवं नियन्त्रण गर्ने नीतिमा उल्लेख छ। सरकारले सञ्चार तथा सूचना प्रविधि प्रणालीको सुदृढीकरणका लागि इथिकल ह्याकिङलाई प्रोत्साहन गर्नुका साथै साइबर सुरक्षा सम्बन्धी आक्रमणहरूका बारेमा सूचना आदान प्रदान गर्न डिजिटल पूर्वाधारको विकास समेत गर्ने भएको छ। त्यस्तै सरकारले सरकारको आफ्नै नेटवर्क र नेसनल इन्टरनेसनल गेटवे निर्माण गर्ने नीति अवलम्बन गरेको छ। साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय आकस्मिक योजना तयार गरी कार्यान्वयन गर्ने नीति समेत सरकारले लिएको छ। सरकारले विश्वव्यापी साइबर सुरक्षा सूचकाङ्क GCI मा 44.99 बाट आगामी 5 वर्षभित्र 60, 10 वर्षभित्र 70 र 15 वर्षभित्र 80% पुर्याउने लक्ष्य राखेको छ। साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्न साइबर सुरक्षाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको सहकार्यमा साइबर सुरक्षा फिनिसिङ स्कुलको व्यवस्था गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँगको सहकार्यमा साइबर सुरक्षा सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्ने, साइबर सुरक्षा सम्बन्धी अध्ययन, अनुसन्धान तथा विकासका लागि विश्वविद्यालयहरूलाई प्रेरित गर्ने नीति समेत लिएको छ। साइबर सुरक्षा सम्बन्धी जनचेतना लागू गराउने, जनचेतना सम्बन्धी निर्माण, वितरण र प्रसारण गर्ने पनि जनाइएको छ। त्यस्तै साइबर सुरक्षा सम्बन्धी विषयलाई विद्यालय र उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति पनि उल्लेख छ। सरकारले संवेदनशील सेवा प्रदायकहरू समेटिने गरी वार्षिक रूपमा राष्ट्रिय साइबर ड्रिल आयोजना गर्ने नीति समेत लिएको छ। राष्ट्रिय सुरक्षा नीतिको समग्र निर्देशक, सहजीकरण तथा मार्गदर्शकका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको अध्यक्षतामा निर्देशक समिति रहने व्यवस्था समेत गरिएको छ, जसको सदस्यमा नेपाल राष्ट्र बैङ्कको गभर्नर, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव, अर्थ मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव रहने व्यवस्था गरिएको छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष, मन्त्रालयले मनोनयन गरेको विषय विज्ञ प्रतिनिधि 1 जना सदस्य रहने व्यवस्था गरिएको छ। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीहरू सेवा सुविधा लगायतका विषयमा सरकारसँग असन्तुष्ट देखिएका छन्। आइतबार कम्पनीको चौथो वार्षिकोत्सव कार्यक्रममा बोल्दै कम्पनीका कर्मचारीहरूले सरकारले दिँदै आएको सेवा सुविधामा कटौती गरेको भन्दै असन्तुष्ट रहेको बताएका हुन्। उनीहरूले कम्पनीमा कर्मचारीहरूको बिमाको विषयमा सरकारले कर्मचारीहरूलाई मर्का पर्ने गरी निर्णय गरेको भन्दै सच्याउन आवश्यक रहेको समेत बताए। उनीहरूले सरकारले खाद्यान्न लगायत वस्तुहरूको बजार मूल्यभन्दा बढी मूल्य तोक्ने, त्यो मूल्यभन्दा कममा खरिद गर्दा राज्यले रकम अहिलेसम्म नदिएको बताए। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारी युनियनका अध्यक्ष घनश्याम अर्यालले सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई मूल्य तोकेर धान किन्न भन्ने, तर सरकारले बजारमा मूल्यभन्दा बढी मूल्य तिर्ने गरेको बताउनु भयो। दिने, बजार मूल्यभन्दा बढी तोक्ने, अनि यो त महँगो पर्छ त बजारमा यति छ, हामीले यति कसरी किन्ने भन्दाखेरि त्यो फरक रकम त हामी दिन्छौँ नि भनेर ललिपप पनि देखाउने।
हामी बबुरो राज्यको निर्देशन त फेरि मान्न पर्यो। हामीले किन्ने फरक रकम बजेट मार्फत पनि घोषणा हुने, तर कहिले नआउने। त्यसैले त्यो विषयमा पनि गम्भीरताका साथ सोचिदिनका लागि म अनुरोध गर्छु। अनि चाड कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आफू कम्पनीको अध्यक्ष भएर आएपछि रोकिएको कर्मचारीको वृद्धि विकास गराउने काम गरिरहेको बताउनुभयो। उहाँले रोकिएको कर्मचारीको बढुवा भइरहेको समेत उल्लेख गर्नुभयो। अनिश्चयता थियो कम्पनीमा, एकदमै अनिश्चयता थियो। कर्मचारी साथीहरू जो लोकसेवा थ्रु आउनुभएको थियो उहाँहरूलाई पनि कतै निकाल्नै पर्ने हो कि भन्ने खालको अवस्था पनि थियो र कतिपय साथीहरूको वृत्ति विकास पनि रोकिएको थियो। हामीले एक खालको मेरो सञ्चालक सहकर्मी टिमहरू र यहाँकै साथीहरू सबैको सुझबुझपूर्ण तरिकाले गर्दाखेरि अब तपाईँहरूले त्यसरी आत्तिनु नपर्ने अवस्था छ। अब तपाईँहरू कुनै पनि किसिमले विचलित हुनु नपर्ने अवस्था छ। जसको साथीहरूको प्रमोसनहरू रोकिएको छ उहाँहरूको प्रमोसनहरू भएको छ। जसको साथीहरूको वृद्धि विकास हुनुपर्ने थियो त्यो पनि भएको छ र फ्रेस आउनुभएको साथीहरूले पनि आफूलाई एउटा स्ट्याबिलिटीको महसुस गर्न पाउनु भएको छ। अब त्यो स्ट्याबिलिटीलाई तपाईहरुको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईले रिफ्लेक्ट गर्नु पर्यो। उहाँले कम्पनीको कार्यकारी निर्देशकलाई कम्पनी एनले तोकेको अवधिमा कम्पनी अडिट गराउन निर्देशन दिनुभयो। उहाँले सरकारले धानको न्यूनतम मूल्य तोकेको भन्दै खाद्यान्न आउने सिजनको अवधिमा नै खरिद गर्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरानको एक प्रमुख धार्मिक स्थलमा एक व्यक्तिले अन्धाधुन्ध गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानको फारस सुबे शहरको शाह चिराग स्थित सिया समुदायको धार्मिक स्थलमा प्रवेश गरेका बन्दुकधारीले प्रार्थना गरिरहेका माथि गोली प्रहार गरेका हुन्। बन्दुकधारीलाई प्रहरीले घटना लगत्तै नियन्त्रणमा लिएको छ। यसअघि इरानको धार्मिक स्थलमा हुने आक्रमणमा इरानको इस्लामिक स्टेट आइएस का सुन्नी चरमपन्थीहरूको हात रहने गरेकोमा यो घटनाको जिम्मेवारी भने कसैले लिएको छैन। शाह चिराग इरानको 5 धार्मिक स्थलमध्ये महत्त्वपूर्ण स्थल हो। यही स्थलहरूमा सन् 2022 को अक्टोबरमा भएको बम हमलामा 13 जनाको मृत्यु भएको थियो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेलेका छन्। गैराती भएको निकै प्रतिस्पर्धात्मक खेलमा चेल्सी र लिभरपुलले एक गोलको बराबरी खेलेका हुन्। लिभरपुलले खेलको सुरुवाती अग्रता लिए पनि अग्रतालाई भने जोगाउन सकेन। लिभरपुलका लुइस डियाजले 18 मिनेटमा गोल गरे। त्यस्तै चेल्सीका एलेक्स डिसासीले खेलको 37औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलकै अर्को खेलमा टोटनहम हटस्पर र ब्रेन्टफोर्डले पनि बराबरी खेलेका छन्। यी दुई टोली बीचको खेल 2-2 को बराबरीमा सकिएको छ। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुस्ताङको काखोलामा आएको बाढीले मुक्ति क्षेत्र गाउँपालिकाका 31 घर बगायो। सप्तकोशीमा बाढीको बहाव 34 वर्ष यताकै उच्च। शारदा ब्यारेजमा आवत जावत रोक। प्रधानमन्त्री दाहालले मन्त्री परिषद फेरबदल गर्दै जनमतकी अनिता देवी शाह सामान्य प्रशासन मन्त्री बन्ने। संसद बैठक आज पनि बस्दै उच्च स्तरीय समिति र गृहमन्त्रीको राजीनामामा एमालेको अडान भने कायमै। कांग्रेस संसदीय दलको बैठक आज पनि जारी। सुनकाण्डबारे निर्णय हुने महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्दै बैठक आजै समापन गरिने। र इरानको धार्मिक स्थलमा गोली प्रहार हुँदा 1 को मृत्यु, 8 जना घाइते। स्टार न्यूज अहिलेलाई यति नै। 7 स्टार फोकेट टेलिभिजन तपाईँ www.7starfokettv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
Thank you.